प्रधानमन्त्री बालेन शाह कन्फर्म हो, तर उसलाई पनि अभिभावक चाहिन्छ भनेको राजा सहितको बालेन प्रधानमन्त्री। खोजेको त्यही हो। बालेन प्रधानमन्त्री बन्नेमा ढुक्क हो तपाईँ? बालेनलाई रोक्न सकिएन, किनभने संसारभरिका न्युजले एउटा यङ 35 वर्षको मान्छे मेयर मात्रै थियो, र्यापर मात्रै थियो, विश्व लिड गर्न सक्ने, उसले नेपालको मात्रै होइन वर्ल्ड क्लास हिरो 100 जना विश्वका टप युवाहरूमा राख्दाखेरि टाइम भन्ने अमेरिकाबाट निक्लिने पत्रिकाले न्युयोर्क टाइम्सले त बालेन्द्र शाहको फोटो छ। वर्ल्डको हिरो हो हाम्रो अहिले हुने प्रधानमन्त्री बालेनजी हो। रविजी जेलबाट बाहिर आउन साथ यो राजनीतिक ध्रुवीकरण देखिरहेका छौँ, चहल पहल त्यस्तै देखिएको छ। रविजीको राजनीतिक अहिलेको चहल पहललाई कसरी लिनु भएको छ? उहाँ भनेको उहाँलाई 10 थरी मुद्दा लगाए, राजनीतिक प्रतिशोध थियो, अहिलेसम्म प्रमाण भेटिएन। जेलमा किन कोचेको? 10 अरब खानेलाई 5 लाख लिने, 3 करोड लाग्नेलाई 4 करोड चाहिँ लिएर फेरि किन थुनेको भनेर गुन्डुतिरका निन्द्राहरू हराए अरे। तर बागमतीमा धेरै पानी बगिसक्यो, मुलुक युवाको पुस्तामा गइसक्यो। रविको त्याग हो, उसले जोड्न सके सबैलाई। अबको प्रधानमन्त्री भनेको यो विश्वले चिनेको बालेन्द्र शाह हो। अग्रिम शुभकामना। गृहमन्त्रीमा चाहिँ रवि हो। पछिको कुरा पछि गरौँला। प्रधानमन्त्री पहिला तोकौँ, भ्रष्टाचार नगर्नु, भ्रष्टाचारीलाई कोच्नु, देश कसरी बनाउनु पर्छ भन्ने कुरा चाहियो भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीसँग पनि तपाईँले सम्पर्क राख्नु। सिङ्गापुर बनेको रोल मोडेल मलाई थाहा छ, कोरिया बनेको मलाई थाहा छ, चाइना बनेको मलाई थाहा छ, मलेसिया बनेको थाहा छ। मेरो मुलुकमा केही गर्नै पर्दैन। विश्वको सबभन्दा सुन्दर मुलुकमा छु, सबैभन्दा धनी मुलुकमा पनि छु। एउटा रुबी मात्रै, रुबीको पहाड मात्रै बेचे भने सम्पूर्ण युरोप किन्न सक्ने तागत राख्छ डाक्टर रामप्रसाद उप्रेती। बालेन कुलमान र रविको यो मिलनलाई चाहिँ त्रिकोणात्मक मिलन भनौँ, एकता भनौँ, यो समग्रमा चाहिँ कसरी विश्लेषण गर्नु? यो एकदम राम्रो हो। अरू पनि जाँदै मिल्दै गर, दायाँ बायाँ नहेर, नभए पुरानाले टाउका टेक्छन्, फेरि 35 वर्षसम्म देश चुस्छन्। त्यसकारण यो र त्यो नभन, यो फलानाको एजेन्ट, यो ढिस्कानाको एजेन्ट भन्न सजिलो छ, आरोप लाउन सजिलो छ। कसैले आरोप नलाउने, नयाँ पुस्तालाई मौका दिने। तर यो एकतालाई त खिची चौरीमा उडाइदिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले। उडाउन दिनु न त, कोही मान्छे बाउलायो भने बाउलाउन दिनु न त। हाम्रो के लाग्छ? होइन, जित्ने नै उहाँहरूले नै हो रे। केपी ओली उहाँले एमाले र कङ्ग्रेस बाहेक अरू कसले जित्नै सक्दैन। रासपा 14औं नम्बरमा। हस् उहाँलाई शुभकामना। एक्लै न्यु रोड गरेर देखाउनु, एकचोटि एक्लै हिँडेर न्यु रोडसम्म पुगेर आउनु। बालेन्द्र शाह त यो मुलुकको हरेक कर्नरमा एक्लै हिँडिदिन्छ। पहिलो दल कङ्ग्रेस एमाले या मध्ये कोही, तेस्रोमा माओवादीले, अरू बाँकी 14औं नम्बरमा गएपछि रासपाको। यो सबै मिडियाको थ्रुबाट के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादी मिलिहाल, एकै ठाउँ तिमीहरू मिल्नु। अनि चुनाव भइगयो भने, चुनाव त हुँदैन, भइगयो भने नयाँ युवाको तागत हेर्नु। अघिल्लो दिन केपी शर्मा ओलीले के बोलेका थिए? हामी काङ्ग्रेस र एमालेको मिलन भनेको तोपले हान्दा पनि फुटाउन सक्दैन, त्यस्तो शक्तिशाली भन्थे। 24 घण्टाभित्रमा धुलो चटाइदिए मेरा युवा पुस्ताले। सलाम गर्छु मेरा युवा पुस्तालाई।